गगन थापा भन्ने एउटा युवा नेताले के भन्नुभयो भने भन्दाखेरि चाहिँ राजा फर्किने भने त दिवा सपना हो, यो अझै पनि सामन्तीलाई पक्ष पोषण गर्ने कामहरू भइरहेछ, युवाहरू गलत बाटोमा छ भन्ने कुरा उहाँले गर्नुभयो। जुन युवालाई त्यत्रो चाहिँ जनताले आशा गरेका थिए, अझै पनि विदेशीको दलाल भएर ती कुराहरू प्रमाणित गर्न किन चाहियो? गगन थापा त विदेशी दलाल हो भन्ने कुरा सबैलाई थाहा छ त। कार्यक्रम र सङ्गठन अलिकति राम्रो भएर अगाडि बढ्ने हो भने जनता स्वतःस्फूर्त रूपमा आस्थाको आधारमा लाखौँ जनता सडकमा उत्रिन तयार छन्। यो गणतन्त्रवादी जस्तो 2000 3000 दिएर किन्न पनि जरुरी छैन। भारतको सहभागिता बिना नेपालमा परिवर्तनै हुँदैन, भारतको सहयोग बिना नेपालमा कुनै पनि आन्दोलन चाहिँ सफल हुँदैन भन्ने जुन एउटा जनतामा एक किसिमको चाहिँ भ्रम छ नि, त्यो भ्रमलाई चिरौँ न। जनताकै तागतले, नेपाली जनताकै तागतले विदेशीको सहयोग बिना हामी नेपालमा राष्ट्र संस्था फर्काउँछौँ, हिन्दू राष्ट्र फर्काउँछौँ। केपी ओली प्रधानमन्त्रीज्यूले बिना रक्तपात नेपालमा राष्ट्र संस्था फर्काउने हो भने सुवर्ण अवसर छ, उहाँलाई पनि राजनेता हामी मान्न तयार छौँ। श्रीपेद लगाइदिनु श्रीपाद गरेर सरकारले। धेरै युवाहरू चाहिँ ठुला पार्टीको कार्यकर्ता भएर झोला बोकेर हिँड्दै बुढा भएको पनि देखाएको छौँ हामीले। हरेक देशको परिवर्तनको सम्भाग भनेकै युवा हो। तर मैले यो युवाहरूलाई केन्द्रित चाहिँ गरिरहँदाखेरि राष्ट्र संस्था युवाको मात्रै पनि होइन, फेरि राष्ट्र संस्था समग्र देशवासीको हो। सामाजिक सञ्जालमा त छर्लङ्गै छ, हरेकले फेसबुक स्ट्याटसमा राजै चाहियो भनेर लेखिएका स्ट्याटसहरू तपाईँ हामीले हेर्छौँ। अझै पनि यो अवस्थामा मान्छे माओवादी भएर प्रचण्डको जुलुसमा जान्छन्। जुन माओवादीले 17,000 त प्रमाणितै भएको मान्छे मारेको, लाखौँ मान्छे मार्यो होला, त्यस्तो ज्यानमा र नेतृत्वको चाहिँ पार्टीमा गएर फेरि माओवादी भएर 1000 2000 पाउँछु कि भनेर, मासु भात खान पाउँछु कि भनेर त्यसरी हामी लाग्यौँ भने त भोलि यो देश त अन्यल भयो। आज तिनीहरूले केही लोभ देखायो भन्नेमा अझै पनि यो गणतन्त्र, यो अब प्रचण्ड पात्र, माकुने पात्र, केपी ओली पात्रहरूलाई फेरि यिनीहरूलाई नै प्रधानमन्त्री बनाउन तपाईँ हामी चाहिँ आफ्नो चाहिँ रगत पसिना किन बगाउने? त्यहाँ गएर त्यो शक्ति त्यहाँ जम्मा भएको मास त राजा फर्काउन निस्किनु पऱ्यो नि। 13 वर्ष गणतन्त्र हेऱ्यो नि त, 13 वर्षमा के परिवर्तन भयो? 13 वर्षमा 80 लाख युवा बाहिर। मैले पटक पटक भन्ने गरेको छु, नेपालको अन्तिम प्रधानमन्त्री, गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली नै हो भनेर मैले पटक पटक ठोकुवा गरेको छु। जुन विभिन्न चाहिँ घटनाक्रमले त्यो कुराहरूलाई प्रमाणित पनि गर्दै जाँदैछ। शुभचिन्तक योग गुरु शुभचिन्तकज्यू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, आज हामीले यो खास यो कार्यक्रम चाहिँ साई युवा शक्ति नेपालको आगामी सडक सङ्घर्षको नीति, राष्ट्र संस्था कसरी फर्काउने र साई युवा शक्ति नेपालको केन्द्रमा रहेका साथीहरूले कहाँ बसेर कसरी जिम्मेवारी पुरा गर्ने भन्ने विषयमा केन्द्रित रहेर डाकिएको बैठक हो। तर पनि कतिपय जिल्लाका साथीहरू आउन असम्भव भयो। अब हामीले अलि छोटो समयमा यो आपतकालीन बैठक जस्तै भयो, किन भन्दाखेरि देशको परिस्थिति चाहिँ झन्झन जटिल बन्दैछ। यो कुरालाई चाहिँ तपाईँ हामीले हेरेर बसिरहने कुरो पनि भएन। त्यसैले अब हामीले अहिले राष्ट्र संस्था चाहनुपर्छ, राष्ट्र संस्था ल्याउनुपर्छ, राष्ट्र संस्था कहिले आउँछ, राष्ट्र संस्था कसरी ल्याउने भन्ने चाहिँ त्यो क्वेसन मार्क चाहिँ तपाईँ हाम्रो चाहिँ मानसपटल र चाहिँ मनमा धेरै उब्जिएको छ। तर अब अहिले हामीले चाहिँ राष्ट्र संस्था चाहनको लागि राष्ट्र संस्था ल्याउँछु भनेर धेरैवटा सङ्गठनहरू खोलिएका छन्, हिन्दूवादी सङ्गठनहरू पनि खोलिएका छन्। तर त्यो सङ्गठनमा आबद्ध भएर हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्न कति थोपा पसिना बगायौँ, हामीले के चाहिँ गऱ्यौँ, हामीले आफ्नो एरियामा कतिवटा चाहिँ कार्यक्रमहरू गऱ्यौँ, हामीले कति मान्छेलाई जोड्यौँ, यी कुराहरूलाई चाहिँ तपाईँ हामीले आत्मसात गरेनौँ कि भन्ने कुरा हो। अब अहिले साई युवा शक्ति नेपाल त एउटा अभियान हो, यो कुनै राष्ट्रिय पार्टी त होइन, तर यसको विचार ठुलो छ। हामीले नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, नेपालको संघीयता खारेज हुनुपर्छ र 80 लाख युवाहरू नेपाल फर्किनुपर्छ। किनकि कुनै पनि राष्ट्रको बाहुबल र दिमाग बल बाहिरिएपछि त्यो राष्ट्र चाहिँ इतिहासकै कमजोर राष्ट्र हुन्छ, जुन अहिले नेपाल देखा परेछ। हेर्नुहोस्, यहाँ भएका केही युवाहरू पार्टीका कार्यकर्ता भएको छन्। अब यी गुरुजीले भन्नुभयो कुलतमा लागेका छन्, तर भविष्यहीन उद्देश्यहीन बनाइएको छ नेपालका युवाहरूलाई। युरोपियन युनियनको प्रहार त्यस्तै छ, विदेशीहरूले त्यसरी नै प्रयोग गरेका छन्। पार्टीको रूपमा एउटा चाहिँ युवाहरूलाई चाहिँ कुल्लीको रूपमा प्रयोग गरेर पाइन्छ। त्यसैले हामीले चाहिँ साई युवा शक्तिको परिकल्पना आजभन्दा 10 वर्ष अगाडि 2068 सालमा हामीले यसलाई खडा गर्ने बेलामा
युवाहरूको नेतृत्व र व्यक्तित्व विकासको लागि साई युवा शक्ति नेपाल। युवाहरू कठिन सङ्घर्ष आफै गर्ने र भोलि परिस्थिति जुन चाहिँ यो व्यवस्था फालिसकेपछि युवाहरूको नेतृत्व पनि आफैले स्थापना गर्ने। धेरै युवाहरू हेर्नुहोस् लोभमा, व्यक्तिगत लोभमा फसेर यो मेरो पार्टीको ठुलो नेता भनेर फसेर चाहिँ युवाहरूको भविष्य चाहिँ अन्यल भएको छ। धेरै युवाहरू चाहिँ ठुला पार्टीको कार्यकर्ता भएर झोला बोकेर हिँड्दा हिँड्दै बुढा भएको पनि देखेका छौँ हामीले। त्यस कारणले चाहिँ वास्तविक कुरा नबुझिकन देशलाई के कुराको खाँचो छ, हरेक देशको परिवर्तनको सम्भाग भनेकै युवा हो। तर मैले यो युवाहरूलाई केन्द्रित चाहिँ गरिरहँदाखेरि राष्ट्र संस्था युवाको मात्रै पनि होइन, फेरि राष्ट्र संस्था समग्र देशवासीको हो, राष्ट्र संस्था करोडौँ देशवासीको हो। त्यसैले हामीले चाहिँ अहिले जति पनि सङ्गठनहरू चाहिँ यो जन्मिएको छन् राष्ट्र संस्थाको पक्षमा, त्यो सङ्गठन जन्माउने मान्छेलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तर सङ्गठन जन्माएर मात्रै भएन, त्यो सङ्गठनले निरन्तर रूपमा राष्ट्र संस्थाको पक्षमा कतिवटा कार्यक्रमहरू गर्नुभयो भन्ने कुरा हो नि त। सङ्गठन जन्माउने फेरि बन्द गर्ने मान्छेलाई चाहिँ फेरि हामी त्यसलाई मान्न सक्दैनौँ। त्यसकारण चाहिँ आज चाहिँ देशको चिन्ता भएर, यो माटोको चिन्ता भएर, धर्मको चिन्ता भएर जुन किसिमले हामी अहिले चाहिँ भाव विभोर भएर एउटा चाहिँ कसरी चाहिँ राष्ट्र संस्था फर्काउने, कसरी यो देशलाई विकास दिने, आज चाहिँ राजा नहुँदा देश अभिभावकविहीन भएको छ भन्ने जुन सोचाइले चाहिँ तपाईँहरूलाई सङ्गठित गर्दै एउटा तपाईँहरूलाई चाहिँ यो देशको राष्ट्रिय नेताको रूपमा, युवाहरूलाई राष्ट्रिय नेताको रूपमा स्थापित गर्नको लागि त युवाहरूले सङ्घर्ष गर्नु पऱ्यो नि। तर सजिलै नेपालको युवाहरूको चाहिँ सोच के चाहिँ सजिलै कुराहरू प्राप्त गर्ने। हिजो त्यो परिश्रमी युवाहरू जुन हाम्रो बाउबाजेको पालामा थिए त्यो युवाहरू कहाँ छन् अहिले? त्यही परिश्रमी युवाहरूले हिजो ब्रिटिस सेनालाई लहट्या थिए। तर अब अहिले त युवाहरू फोनकै भरमा लाख कमाउनु खोज्छन्, परिश्रम छैन। त्यसैले त्यो पनि एउटा विडम्बनाका कुराहरू। यो कुराहरूलाई छोडौँ र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज साई युवा शक्ति नेपालको अधिकांश केन्द्रीय सदस्य युवाहरूलाई केन्द्रीय सदस्य भइसकेपछि तपाईँहरूले साई युवा शक्ति नेपालको आफ्नो टोलमा एउटा कमिटी निर्माण गर्नुभयो कि भएन? त्यो निर्माण अवश्य गर्नु पऱ्यो। नगरेको छ भने आजै गर्नु पऱ्यो। आफू बसेको टोलमा एउटा कमिटी त निर्माण हुनु पऱ्यो। 5 जनाको बनाउनुहोस्, त्यो आजैबाट सुरु गर्नुहोस्। किनकि जनताको सहभागिता बिना कुनै पनि अभियान, कुनै पनि सङ्गठन ठुलो हुन सक्दैन। त्यसैले हामीलाई त चाहिँ गाउँ गाउँ टोल टोल हरेक समुदायका जनताहरू चाहिएको छ। तिनीहरूलाई हामी सङ्गठित गर्न चाहन्छौँ। त्यसको लागि तपाईँ हामीले धेरै समय दुःख पनि गर्नु परेन। दिउँसोको टाइममा तपाईँ काम गर्नुहोस्, व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, तर बिहानको 1 घन्टा टाइम, बेलुकाको 1 घन्टाको टाइममा तपाईँ हामीले ती मान्छेहरूलाई सङ्गठित गर्न सक्छौँ। अब अहिले त के सजिलो भएको छ भने जनताले राजा चाहियो भन्ने प्रोग्राम कहाँ छ? हामी त्यो प्रोग्राममा आउन चाहन्छन् भने जनताले चाहिँ हरेक राजावादी युवा नेतृत्वहरूलाई खोजिरहेको अवस्था छ। त्यो खोजिरहेको अवस्थामा तपाईँ चिया पसलमा गफ सुन्नुहोस्, गाडी मोटर चढ्दाखेरि चाहिँ सार्वजनिक यातायातमा चाहिँ गफहरू सुन्नुहोस्, ती सबै कुराहरू तपाईँले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। र अहिले त सामाजिक सञ्जालमा त छर्लङ्गै छ। हरेकले फेसबुक स्ट्याटसमा राजै चाहियो भनेर लेखिएका स्ट्याटसहरू तपाईँ हामीले हेर्छौँ, हामी अपडेट हुन्छौँ। त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति आत्मसात गर्दै अलिकति हामी खटिने हो भने लाखौँ जनता राजाको पक्षमा, लाखौँ युवा गणतन्त्र खारेजी र राष्ट्र संस्थाको पुनर्स्थापनाको पक्षमा तपाईँ हामीले बिना मासु भात खुवाउन पनि पर्दैन, पैसा दिन पनि पर्दैन। आस्थाका जो यो राष्ट्रको लागि माया गर्छन्, जसले राष्ट्र संस्थाको लागि माया गर्छ, त्यस्ता मास चाहिँ निस्किन तयार छन्। त्यसको लागि तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने टोल टोलमा सङ्गठन विस्तारलाई द्रुत गतिमा अगाडि बढाउनुहोस्। र यो तपाईँको यो कर्मले चाहिँ भोलि देशले चाहिँ एउटा निकास पाउनेछ। आज देश हेर्नुहोस् विदेशीको चक्रव्यूहमा परेको छ। भारतले आफ्नो हिसाबले चाहिँ कब्जा लिन खोजेको छ, चाइनाले त्यस्तै गरेको छ, युरोपियन युनियनले क्रिस्चियनको पादरीहरू पठाएर देशलाई ध्वस्त बनाएको अवस्था छ। यस्ता कुराहरूलाई तपाईँ हामीले देखिरहेछौँ। तर हामीले देख्दै भोलि देशै सक्यो भने के गर्ने? भुटानी शरणार्थी भएर बस्ने? त्यो परिस्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले हामीले हेर्नुहोस् ठुला पार्टीको कार्यकर्ता भएर भुटानी शरणार्थी हुनुभन्दा सच्चा अभियान राष्ट्रको लागि, यो माटोको लागि तपाईँ हामी निष्पक्ष रूपमा एउटा नेपाली भएर सानै अभियान भए पनि देश जोगाउन लाग्नुपर्छ। त्यसैले म सम्पूर्ण चाहिँ युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् ठुलो पार्टी, ठुलो नेता, यसले व्यापार चाहिँ देला, यसले जाहिर खान देला, यसले विदेश पठाइदेला भन्ने लोभ लालच छोड्नुहोस्। अब अहिले त त्यो पार्टीहरू यति विदेशी दलाल भएका छन् कि अब नेकपामा भएको लडाइँ झगडा त तपाईँ हामीले देखिहाल्यौँ। अनि अझै पनि म युवा वर्गहरूलाई अनुरोध गर्न चाहन्छु,
अझै पनि यो अवस्थामा मान्छे माओवादी भएर प्रचण्डको जुलुसमा जान्छन्। जुन माओवादीले 17,000 त प्रमाणितै भएको मान्छे मारेको, लाखौँ मान्छे मार्यो होला। त्यस्तो ज्यानमारा नेतृत्वको चाहिँ पार्टीमा गएर फेरि माओवादी भएर 1,000 2,000 पाउँछु कि भनेर, मासु भात खान पाउँछु कि भनेर त्यसरी हामी लाग्यौँ भने त भोलि यो देश त अन्यल भयो। अब युवाहरू कता गइरहेछ त? त्यसैले आदरणीय चाहिँ सम्पूर्ण नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, अब यो नेकपा फुट हुँदा त यसो हेर्छु म, अब केपी ओलीको जुलुसमा नि त्यतिकै मान्छे देखिन्छ, माओवादीको जुलुसमा नि त्यतिकै मान्छे देखिन्छ। अनि यो जनताको शक्तिलाई किन हामी दुरुपयोग गर्नु दिने? आज तिनीहरूले केही लोभ देखायो भन्दैमा अझै पनि यो गणतन्त्र, यो अब प्रचण्ड पात्र, माकुने पात्र, केपी ओली पात्रहरूलाई फेरि यिनीहरूलाई नै प्रधानमन्त्री बनाउन तपाईँ हामी चाहिँ आफ्नो चाहिँ रगत पसिना किन बगाउने त्यहाँ गएर? त्यो शक्ति त्यहाँ जम्मा भएको मास त राजा फर्काउन निस्किनु पर्यो नि। साँच्चै नेपाली जनताले चाहिँ यो देशको राष्ट्रियता चाहेको हो भने त्यो कुरा तपाईँ हामीले बुझाउन सक्नु पर्यो हेर्नुहोस्। किनकि अब त्यो मास, अब अहिले हामीले चाहिँ कार्यक्रम हिजो सुरुवात गर्दाखेरि, हिजो साई युवा शक्तिको नेपालको चाहिँ कार्यक्रमहरू सुरुवात हुँदाखेरि हामीले सिला खोजे जस्तो मान्छे खोज्नु पर्थ्यो। हामीलाई देख्यो कि मान्छे डराउँथे, भाग्थे। त्यो राजसंस्थै आउँदैन, भोलि वाइसीले आक्रमण गर्छ, माओवादीले आक्रमण गर्छ, युथ फोर्सले आक्रमण गर्छ भनेर मान्छे चाहिँ त्यसरी भाग्ने अवस्थामा पनि हामी निरन्तर रूपमा यो देशमा राज संस्था हुनुपर्छ। यो गणतन्त्र भनेको चाहिँ गलत बाटोबाट, चोर बाटोबाट विदेशीले जबरजस्ती भारी बोकाइएको व्यवस्था हो। यो व्यवस्था नेपालीलाई, सच्चा नेपालीलाई किमार्थ स्वीकार्य छैन। त्यो हिजोको एउटा कार्यक्रम मैले हेरेको थिएँ युट्युबतिर, गगन थापा भन्ने एउटा युवा नेताले के भन्नुभयो भने भन्दाखेरि चाहिँ राजा फर्किने भने त दिवा सपना हो, यो अझै पनि सामन्तीलाई पक्ष पोषण गर्ने कामहरू भइरहेछ, युवाहरू गलत बाटोमा छ भन्ने कुरा उहाँले गर्नुभयो। जुन युवालाई त्यत्रो चाहिँ जनताले आशा गरेका थिए, अझै पनि विदेशीको दलाल भएर ती कुराहरू प्रमाणित गर्न किन चाहियो? गगन थापा त विदेशी दलाल हो भन्ने कुरा सबैलाई थाहा छ त। त्यसैले अब हेर्नुहोस्, अब यस्ता भ्रमित यी विदेशी दलाल, यी भ्रष्टाचारी नेताहरू जो चाहिँ अहिले रको रूपमा, कोही चाहिँ विभिन्न एजेन्टको रूपमा काम गरिरहेछन्, यस्ता नेतृत्वको पछाडि लागेर तपाईँ हामीले आफ्नो शक्तिलाई किन खेर फाल्ने? हाम्रो शक्ति, हामी सच्चा नेपाली हौँ भने नेपालको माटो र राष्ट्रियता बचाउन राज संस्था चाहियो। त्यो राज संस्था पुनर्स्थापना गर्नको लागि तपाईँ हामी बरु 1 महिना भोकै रहौँ न, हामी नखाइकन आन्दोलन गर्छौँ राज संस्थाको लागि। हामीलाई कसैले केही दिनु पर्दैन, हामीलाई कुनै ठुलो नेताले आएर भाषण गर्नु पर्दैन। तर यो देशको निकासको लागि अब सधैँभरि हामी उकुस मुकुस भएर अन्यलमा कति समय बस्ने? 13 वर्ष गणतन्त्र हेऱ्यो नि त, 13 वर्षमा के परिवर्तन भयो? 13 वर्षमा 80 लाख युवा बाहिर, 13 वर्षमा चाहिँ अब विभिन्न प्राकृतिक विपत्तिहरू, जनता खान्न पनि भोकमरी लाएर चाहिँ कतिपय चाहिँ युवाहरू अब विभिन्न कुलतमा फसेका, लोभ लालच र आशमा जब कुनै पनि देशका नागरिकहरू आशावादी हुन्छ नि, अब अर्काको सम्पत्तिमा नेताले केही देला कि अर्कोले केही देला कि भनेपछि आफ्नो कर्ममा विश्वास गर्ने बानी नै छुटेछ नेपालीहरू। हेर्नुहोस्, हिजो हामी दूरदराजका जनताहरू चाहिँ कर्मै गरेर त्यो पाखा खनेरै भए पनि, बाख्रा पालेरै भए पनि, घाँस दाउरा गरेरै भए पनि नेपाल त हामीले जोगाएका थियौँ नि। नेपाली हुने कि नहुने भन्ने अन्यलको अवस्था यो जुन यो गणतन्त्रले सिर्जना गर्यो, त्यो गणतन्त्र जरैबाट उखाल्ने साई युवा शक्ति नेपालको सङ्कल्प छ। त्यसमा तपाईँले चाहिँ तन मन वचनले र कर्मले साथ दिनुहोस्। भोलि देश सुरक्षित भइसकेपछि तपाईँ हामी भोलि आफ्नो व्यवसायमा फर्किउँला। तर राष्ट्र चाहियो, नेपाल चाहियो, नेपाललाई सुरक्षित गर्नु पर्यो। त्यसको लागि तपाईँहरू चाहिँ एकदम यसलाई खेलाचीको रूपमा नलिकन, म त साई युवा शक्ति नेपालमा छँदैछु नि, भइहाल्छ नि भन्ने हिसाबले होइन कि म साई युवा शक्ति नेपालमा छु, राज संस्था फर्काउने उद्देश्यले छु। हुन त धेरै राजावादी सङ्गठनहरू छन्, अहिले पनि मैले भने त्यो सबै खोलिएका सङ्गठनहरूलाई धन्यवाद दिन चाहन्छु। घरै पछि सङ्गठन खोलियोस् राज संस्थाको पक्षमा। परिवर्तन हुनु पर्यो, जनताले रिजल्ट दिन सक्नु पर्यो। त्यसैले अब जनताले चाहिँ निष्पक्ष नेपाली जनताले त अब गणतन्त्रप्रति विश्वासै गर्दैनन्। प्रचण्डको भाषण पनि मन पराउँदैनन्, केपी ओलीको भाषण पनि मन पराउँदैनन्। अब मैले पटक पटक भन्ने गरेको छु, नेपालको अन्तिम प्रधानमन्त्री, गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली नै हो भनेर मैले पटक पटक ठोकुवा गरेको छु। जुन विभिन्न चाहिँ घटनाक्रमले त्यो कुराहरूलाई प्रमाणित पनि गर्दै जाँदैछ। त्यसैले चाहिँ अब गणतन्त्र समाप्त हुन्छ, तर गणतन्त्र समाप्त भइसकेपछि भोलि फेरि यही कङ्ग्रेसका पुराना नेताहरू, यही नेकपाका नेताहरू आएर प्रधानमन्त्री भइदिए भने भोलि यो देशले के निकास पाउँछ?
ती कुराहरुमा परिवर्तन गर्नको लागि तपाईहरुले सङ्घर्ष गर्नु पर्यो। तपाई हाम्रो सडक सङ्घर्षले तपाई हाम्रो चाहिँ युवा पुस्ताको काँधमा बसेर शिरबहादुर ज्ञानेन्द्र सरकार राजनीति फर्किनु पर्यो। त्यो संकल्पसहित अगाडि बढौँ। अब तपाईहरुले आफ्नो टोलमा अब साई युवा शक्ति नेपालले आगामी कार्यक्रम चाहिँ अब यो निरन्तर रूपमा हामी आन्तरिक चाहिँ संगठन निर्माणमा छौँ। देशव्यापी रूपमा संगठनलाई चाहिँ अगाडि बढाउने क्रममै छौँ हामी। विभिन्न कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ र अब अहिले तत्काल चाहिँ साई युवा शक्ति नेपालको जुन यो काठमाडौँ उपत्यका केन्द्रित सङ्घर्ष त्यो चाहिँ निर्वाचन क्षेत्र केन्द्रित, जुन निर्वाचन क्षेत्रहरूमा हुन त सरकारले चाहिँ चुनाव घोषणा गरेको छ। अब यो चुनाव त हामीलाई कौवालाई बेल पाक्यो हर्षण विश्वनाथको कुरा हो। हामीलाई त यो व्यवस्थै फाल्नु छ। त्यो व्यवस्था फाल्ने उद्देश्य भएको कारणले तपाईँ हामीले चाहिँ हरेक चुनावी क्षेत्रमा चाहिँ गणतन्त्रको विरोध सभाहरू गर्नु पर्यो। तपाईँ हामी कति जम्मा हुन्छौँ राज संस्थाको पक्षमा, त्यहाँ भएका चाहिँ जनतालाई जगाउनु पर्यो। क्षेत्रबाट नगरमा जानु पर्यो, नगरबाट वडामा जानु पर्यो, टोल टोल गाउँ गाउँमा चाहिँ हामी त्यो खाली अभियानलाई चाहिँ जोड्दै जाउँ। अहिले त फेसबुकबाट पनि मान्छे जोडिन्छन्, फोनबाट मान्छे समेटिन्छन्। पहिला हो भने के थियो भने आजभन्दा 30 वर्ष अगाडि 25 वर्ष अगाडि मान्छे खोज्न घर घर जानु पर्थ्यो। तपाईँ हामीलाई अहिले चाहिँ यो जुन यो चाहिँ अब नेटवर्किङ सिस्टम जुन चाहिँ सामाजिक सञ्जालले सजिलै मान्छे जोड्ने अवस्था बनाएको छ, यो समयलाई सदुपयोग गरौँ न हामीले। तपाईँ हामीले सजिलै चाहिँ हजारौँ युवाहरू जोड्न सक्छौँ आस्थाको आधारमा। त्यस कारणले चाहिँ हेर्नुहोस् कतिपय चाहिँ सङ्गठनका साथीहरू चाहिँ अब मान्छे चाहिँ अब गणतन्त्रवादीले किनेर बिगारिदिसके, हामीले कसरी मान्छे सडकमा उतार्ने भन्ने एउटा भ्रम पनि छ। तपाईँ हाम्रो कार्यक्रम र सङ्गठन अलिकति राम्रो भएर अगाडि बढ्ने हो भने जनता स्वतःस्फूर्त रूपमा आस्थाको आधारमा लाखौँ जनता सडकमा उत्रिन तयार छन्। यो गणतन्त्रवादीले जस्तो 2000-3000 दिएर किन्न पनि जरुरी छैन। किनेको मान्छेले परिवर्तन गर्दैन। त्यस कारणले चाहिँ राज संस्थाको पक्षमा, राष्ट्रको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा आउने जनता निष्पक्ष रूपमा नेपाली भएर एउटा नेपालको झन्डा बोकेर आउने छ। त्यसलाई जोड्ने काम गरौँ। अब यहाँहरू चाहिँ समय कामकाज सबैको हुन्छ, सबै कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर अहिले यो चाहिँ 2-3 महिना चाहिँ तपाईँ हामी अलिकति द्रुत गतिमा अगाडि बढ्ने हो भने तपाईँ हाम्रै नेतृत्वमा यो देशले निकास पाउँछ। हेर्नुहोस् अब हरेक परिवर्तनमा अब मैले चाहिँ तपाईँ हामीले इतिहास पनि पढ्छौँ, हरेक कुरा सुन्छौँ। भारतको सहभागिता बिना नेपालमा परिवर्तनै हुँदैन, भारतको सहयोग बिना नेपालमा कुनै पनि आन्दोलन चाहिँ सफल हुँदैन भन्ने जुन एउटा जनतामा एक किसिमको चाहिँ भ्रम छ नि, त्यो भ्रमलाई चिरौँ न। जनताकै तागतले, नेपाली जनताकै तागतले विदेशीको सहयोग बिना हामी नेपालमा राज संस्था फर्काउँछौँ, हिन्दू राष्ट्र फर्काउँछौँ। तपाईँहरू सहमत हुनुहुन्छ नि त्यसमा? त्यसैले आदरणीय साथीहरू, अब आजैबाट मैले भने आफ्नो टोलमा त्यो सलमान खानको एउटा फिल्म छ नि, एकजनाले 3 जना बनाउने, त्यो तरिकाबाट गए पनि हुन्छ। किनकि हामीले एकजना मान्छे कन्भिन्स गर्न सक्छौँ नि। केन्द्रीय समिति बनाउनु भएका साथीहरू त्यसरी अगाडि बढ्नुहोस्। किनकि तपाईँ हामीले जति गऱ्यौँ उति जनताले बुझ्ने हो। तपाईँ हाम्रो सक्रियताले नै फर्किने हो। अब यहाँ चाहिँ बैठकमा बस्यो त्यसपछि बिर्स्यो भने त केही पनि हुनेवाला छैन। किनकि थोपा थोपा मिलाएर समुद्र बनाउनुपर्छ र अहिले एक किसिमको नदी, ठुलो नदी बनिसकेको अवस्था छ। अब समुद्र बनाएर गणतन्त्रवादी फोहोरहरूलाई तपाईँ हामीले पखाल्नुपर्छ। यसलाई चाहिँ गणतन्त्रवादीलाई चाहिँ लहट नपर्ने अवस्था भएको छ। त्यसैले आदरणीय साथीहरू चाहिँ अब यो सङ्गठन निर्माण र कार्यक्रम तपाईँहरूले चाहिँ जस्तै केन्द्रीय समितिका साथीहरू यहाँ आउनु भएको छ, काठमाडौँको कुन कुन क्षेत्रबाट जोडिनु भएको छ, त्यहाँ कहिले प्रोग्राम गर्ने, गणतन्त्रको विरोध सभा कुन क्षेत्रमा कहिले गर्ने, त्यहाँ चाहिँ अब हाम्रो केन्द्रको चाहिँ सचिवालयमा कन्ट्याक्ट गर्नु होला, तपाईँहरूले सम्पर्क गराउनु होला। अब ढिला नगरौँ, भोलि कहाँ सकिन्छ, पर्सि कहाँ सकिन्छ, टोल टोल ठाउँमा चाहिँ जतिजना जम्मा हुन्छन्। अहिले हामीलाई किन विशाल त्यो प्रधानमन्त्री भूप प्रधानमन्त्री आएर भाषण गरे जस्तो चाहिँ धेरै मान्छे चाहियो? हामीलाई निष्पक्ष मान्छे थोरै भेरी पुग्यो, क्वालिटीको मान्छे चाहियो, जो राज संस्थाप्रति मरिमेट्ने मान्छे चाहियो। आज लागेर भोलि नै फेरि गणतन्त्र जिन्दाबाद भन्ने मान्छे हामीलाई किन चाहियो? त्यसैले चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरू आफ्नो चाहिँ क्षेत्रमा भोलिबाटै कार्यक्रम गर्न तयारी चाहिँ गर्नुहोस् र हामी फागुनको तेस्रो सातातिर एउटा विशाल प्रदर्शन गर्छौँ राजधानीमै। मोटरसाइकल र्याली, कार र्याली, मान्छे र्याली अथवा युवाहरूको मार्च पास पनि गराउने हामी तयारीमा छौँ। त्यो मार्च पासले चाहिँ एउटा परिवर्तनको सङ्केत दिनेछ र त्यसरी नै हामी द्रुत गतिमा हामीले त सडक छोडेकै छैनौँ। स्थापना कालदेखि नै हामी सडकमै हो, गणतन्त्र नफालेछ हामी सडकमै हो। त्यसैले चाहिँ अब यो गणतन्त्रका मतियारहरूलाई नफालेछ हामी सडकमै छौँ र सडकमा तपाईँहरूको चाहिँ साथ सहयोगले नै हामी सफल भएका छौँ। अझै बढी सहभागिता चाहियो त्यो भन्न चाहन्छु। र अन्तिममा म चाहिँ यो गणतन्त्रवादी सरकारलाई के अनुरोध गर्न चाहन्छु, मैले पटक पटक भनेको छु, केपी ओली प्रधानमन्त्रीज्यूले बिना रक्तपात नेपालमा राज संस्था फर्काउने हो भने सुवर्ण अवसर छ।
उहाँलाई पनि राजनेता हामी मान्न तयार छौँ। श्रीपेद लगाइदिनु श्रीपाद ज्ञानेन्द्र सरकारले, कसैसँग सोधिरहनै पर्दैन। गणतन्त्र सकियो। अब यो मरेको लास गणतन्त्र कति घिसार्नुहुन्छ, कतिलाई बक्साउने, प्रचण्डलाई मनाउने, माकुनेलाई मनाउने अथवा उनीहरूको कम्पिटिसनमा अर्को कार्यक्रम गर्ने, त्यो शक्ति त्यो जनतालाई किन दुःख दिइरहने धेरै? गणतन्त्रको भ्रममा सधैँभरि जनता सडकमा आउँछन्, केही जनताहरू लोभमा। ती जनताहरूलाई दुःख किन दिने हामीले? त्यस कारण चाहिँ राष्ट्रिय अभिभावकको रूपमा, राष्ट्रिय एकता प्रतीकको रूपमा विद्यादेवी भण्डारी राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्, गणतान्त्रिक व्यवस्था खारेज गर्नुहोस्, श्रीपाद ज्ञानेन्द्र सरकारलाई चाहिँ नारायणी भित्राउनुहोस्। म त्यो अनुरोध गर्न चाहन्छु। र यति भन्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद, पत्रकार साथीहरूलाई पनि धन्यवाद। अब यो हाम्रो बैठक तथा चाहिँ यो आगामी कार्यक्रमको विषयमा एउटा सरसल्लाह भएको कारणले हामीले चाहिँ मिडियाका साथीहरू पनि बोलाएका थियौँ र आगामी कार्यक्रम फेरि हामी तपाईँहरूलाई चाहिँ खबर गर्ने नै छौँ। र भोलिबाटै कुन कुन क्षेत्रमा कहाँ प्रोग्राम हुन्छ त्यो तयारी गर्नुहोस्, त्यसरी अगाडि बढौँ। र राज संस्था नफर्काएसम्म सुखको सास र रातिको निन्द्रा पनि तपाईँ हामीलाई लाग्दैन होला जहाँसम्म लाग्छ यो गणतन्त्रवादीको कारणले। र आदरणीय साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै केन्द्रीय समितिका साथीहरूलाई धन्यवाद, साई युवा शक्ति नेपालका र पत्रकार साथीहरूलाई पनि धन्यवाद, सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद र हाम्रो योग गुरुज्यूलाई पनि अप्रत्यक्ष रूपमा आउनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म। फेरि हामी जोडौँला र यो सङ्गठनमा मान्छे जोड्ने र प्रवेश गराउने काम कहाँ हुन्छ, म जहाँ जुनसुकै बेला पनि आउन तयार छु, तपाईँले भेला मात्रै पार्नुहोस्। र यति भन्दै आजको यो बैठक तथा छलफल कार्यक्रम यही समापन भएको छ। हार्दिक धन्यवाद।